गुड इवनिंग एवरीबॉडी। आज आम कॉइनेज मेटल को बारे में पढ़ाऊँ। कॉइनेज मेटल बना क्यों यो कहाँ हुन्छ पिरियोडिक टेबल को कौन ठाउँमा छ यसको बारे में हामी आज डिस्कस गर्छौं। ल कॉइनेज मेटल्स the element which are found in the form of coin is called coinage metal. The coinage metals are second P in a periodic table. Periodic table को सेकेंड पी में यसलाई 11 भन्न पनि सकिन्छ। सेकेंड पी को तल जतिवटा एलिमेंट हुन्छन् यहाँ हुन्छन् कपर, सिल्भर, गोल्ड र यो हुनु भनेको कहाँ छ सेकेंड पी मा हुन्छन्। यो पिरियोडिक टेबल हुन्छ। यहाँ म देखाउँछु हैन। यहाँ 11 सेकेंड पी यहाँ जुन छ के हुन्छन् कपर, सिल्भर र गोल्ड हुन्छन्। यो जुन छ नि यो सेकेंड बी को एलिमेंट हो इन पिरियोडिक टेबल। यसको हामी फिजिकल प्रॉपर्टी में आउँछौं। कॉइनेज मेटल को फिजिकल प्रॉपर्टी के छ यसको फिजिकल प्रॉपर्टी इट इज जनरली हार्ड। जति मेटल छ तो सबै हार्ड हुन्छन् एक्सेप्ट मर्करी बाहेक जति छ सबै हार्ड हुन्छन्। इट इज जनरली हार्ड। It is good conductor of heat and electricity. It is good conductor heat and electricity. It is malleable and ductile. It is and ductile. Its meltings and boiling point is हाई। यसको मेल्टिंग पॉइंट जो बॉइलिंग पॉइंट हाई हुन्छ र यो फिजिकल प्रॉपर्टी अफ कॉइनेज मेटल को हो। र यो कॉइनेज मेटल में तीनवटा कपर, सिल्भर र गोल्ड, यहाँ कपर, सिल्भर
र गोल्ड। यसमा सबैभन्दा सस्तो भनेको कपर हो र योभन्दा महँगो भनेको सिल्भर हो र सिल्भरभन्दा महँगो भनेको गोल्ड हो। र हाम्रो व्यावहारिक लाइफमा एकदमै प्रयोग हुने धातु भनेको के हो? कपर हो। र कपरको बारेमा अलिकति हामी यहाँ डिस्क्राइब गर्छौँ। इंट्रोडक्शन, कपरको इंट्रोडक्शन हामी लिन्छौँ। इंट्रोडक्शन में नहीं, लैटिन नेम कपरम। कपरम हुन्छ सिम्बल भनेको CU, एटॉमिक नंबर 29, एटॉमिक वेट 63.57 AMU, एटॉमिक मास यूनिट। त्यसपछि ऑक्सीडेशन स्टेट +1 and +2 दुईटा हुन्छन्, +1 and +2। त्यसपछि इलेक्ट्रोनिक कन्फ्युजन one s 2 यो जुन छ नि यो 2 भएपछि हेर्ने यो 9 हुन्छ। मैले इलेक्ट्रोन एउटा यहाँ दिएको छु, यो हाफ भयो र यो फुल भयो। हेर्ने 1s 2s 2p 3s 3p 4s 3d। यो इलेक्ट्रोनिक कन्फिगरेसन अफ कपरको हो। यसको भ्यालेन्सी भनेको 1 पनि हुन्छ 2 पनि हुन्छ। अब आउने यसको फिजिकल प्रपर्टीमा, यो इन्ट्रोडक्सन थियो कसको? कपरको। अब हामी फिजिकल प्रपर्टीमा लाग्छौँ। फिजिकल प्रपर्टीज यो क्वाइनेज मेटलको जुन 3वटा थियो नि, यसमा पनि आउँछ यो। किनभने त्यो क्वाइनेज मेटल भित्र यो पनि पर्छ के? कपर। इट इज जेनरली हार्ड, it is good conductor of heat and electricity, it is malleable and ductile, यो भयो फिजिकल प्रपर्टी अफ कपर। त्यसपछि केमिकल प्रपर्टीमा जाने। केमिकल प्रपर्टीमा हेर्ने यसले केमिकलसँग एयरसँग एसिड बेससँग रिएक्सन गरेपछि के बनाउँछ, के चेन्ज हुन्छ त्यसको बारेमा हामी यहाँ डिस्कस गर्छौँ। नम्बर 1 हुन्छ रिएक्सन विथ एयर। यसले एयरमा छाडिदियो भने के चेन्ज हुन्छ? When and copper is
to give copric oxide and cuprous oxide. O2 कहाँ को एयर को चाहिए एवं यो 11 डिग्री सेन्टिग्रेड भन्दा बढी छ भने के हुन्छ कपरस अक्साइड भन्छ यो कपरस अक्साइड हुन्छ र भाइलेन्सको कुरा छ यहाँ कपर कतिवटा छ दुईटा छ यहाँ हामी के गर्छौं यहाँ गरिदिने यहाँ 2 राखिदिने अक्सिजन पनि ब्यालेन्स भयो कपर पनि ब्यालेन्स भयो त्यसपछि O2 एयर यहाँ भन्नु के हुन्छ बिलो सेन्टिग्रेड C र यो हुन्छन् कप्रिक अक्साइड हामी अलिकति यहाँ ध्यान दिने यसमा कपरको भ्यालेन्सी भनेको कति हुन्छ 1 छ यसमा कपरको भ्यालेन्सी कति छ 2 हो किनभने फर्स्ट सेमिस्टरमा पढेको लोअर भ्यालेन्सी छ भने अस हुन्छन् र हायर छ भने आइसी हुन्छन् reaction with acid second ma reaction with acid यसले एसिड सँग रिएक्सन गरेपछि के हुन्छ र एसिड पनि अब यो कमको कुरा हुन्छन् डाइल्युट को कुरा हुन्छन् हामी के गर्ने यहाँ दुवै जने यहाँ नम्बर 1 when copper is treated with acid and oxygen to give यसलाई कपरलाई एसिड सँग रिएक्सन गर्यो भने के हुन्छ साल्ट एन्ड वाटर जस्तै हेर्ने कपर प्लस NaCl प्लस O2 के हुन्छ CuCl2 प्लस वाटर बैलेंस को कुरा छ 2 दुटा छ कपर एउटा यहाँ कति छ अक्सिजन दुटा यहाँ कति भयो यसलाई यसो गरिदिऊ यसलाई भनेको 2 ले मल्टिप्लाई गरिदिऊ कपर कति दुटा भयो दुटा क्लोरिन कतिवटा 4 वटा भयो यसलाई 4 दिदा हुन्छन् अब यहाँ कति 2 गर्दा हुन्छन् बैलेन्स भएको छ भनेको यो जुन छ नि कपरस क्लोराइड प्लस वाटर र यो के हो साल्ट हो बुझ्यौ किनभने एसिड सँग मेटल को गर्यो भने के हुन्छ साल्ट प्लस वाटर आउँछ अब अर्को जेनरली हामी यस्तो पढेको नि कपर प्लस NaCl यो के हुन्छन् CuCl2 प्लस हाइड्रोजन यहाँ दिएको छ जबकि यहाँ अक्सिजन को यूज भएको छैन नि यहाँ अक्सिजन को यूज गरेपछि के हुन्छन् वाटर हुन्छ र बैलेन्स पनि भएको छ सेकेन्ड मा रिएक्सन with conc HNO
कम के HCl3 सँग रिएक्सन गर्यो भने के हुन्छ? When copper is treated with conc nitric acid to give copper nitrate and nitrogen dioxide यसलाई पहिला डिकम्पोज गर्ने, यो नाइट्रिक एसिड हो त्यसलाई डिकम्पोज गर्ने HNO3 NO2 प्लस वाटर प्लस इनिशियल ऑक्सीजन बैलेंस करनी, दुटा हाइड्रोजन दुटा नाइट्रोजन 6 वटा भयो ऑक्सीजन 4 5 6। अब यसलाई के गर्ने CuO बैलेंस छ CuO प्लस HNO3 के हुन्छ यो CuNO3 को ट्वाइस प्लस वाटर बैलेंस गर्ने। यहाँ दुटा हाइड्रोजन छ यसले तोले दिने दुटा हाइड्रोजन नाइट्रोजन दुटा बराबर छ यहाँ। अब यसलाई हामी के गर्छौं काट्ने, यसलाई यस्तो हुन्छ यो कटेको जति हुन्छ त्यो हामी लेख्छौं Cu प्लस कति 4 2 4 HNO3 to give CuNO3 को ट्वाइस। त्यसपछि के हुन्छ 2NO2 प्लस वाटर कति 4 वटा दुईटा वाटर छ 2 वाटर बैलेंस छ कि छैन 4 वटा हाइड्रोजन ऑक्सीजन हैन 12 वाटर छ नि 6 10 12 भनेको नाइट्रोजन डाइऑक्साइड प्लस कपर नाइट्रेट। Reaction with conc H2SO4 र यो conc सँग कपर को रिएक्सन तो conc सल्फ्यूरिक एसिड सँग कपर को रिएक्सन गर्यो भने SO2 को फर्मेसन हुन्छ। When copper is treated with conc H2SO4 to give sulfur dioxide को फर्मेसन हुन्छ। जस्तै H2SO4 यसले गर्यो भने के हुन्छ SO2 प्लस वाटर प्लस इनिशियल ऑक्सीजन बैलेंस गर्ने यसलाई 4 वटा छ। त्यसपछि हामी के गर्छौं Cu प्लस O CO प्लस H2SO4 CuSO4 प्लस वाटर बराबर छ। अनि कति हुन्छ यो Cu प्लस 2 H2SO4 ठीक छ। यहाँ कति हुन्छ CuSO4 प्लस SO2 प्लस कति हुन्छ दुईटा वाटर बैलेंस छ कि छैन हेर्ने 4 वटा हाइड्रोजन कपर सल्फेट यहाँ कपर एउटा सल्फेट दुईटा सल्फेट यहाँ दुईटा यहाँ पनि सल्फेट दुईटा छ भनेको फर्मेसन के भएको छ हाम्रो सल्फर डाइऑक्साइड को भएको छ।
यसमा त्यो उयो गर्ने फोइलमा कोल्ड एन्ड डाइल्युट नाइट्रिक एसिड ये चाहिए नहीं इसको फॉर्मेशन का copper is treated with cold and dilute HNO3 to give nitrous oxide HNO3 NO प्लस कति हुन्छ वाटर प्लस इनिशियल अक्सिजन बैलेंस 2 गर्ने 6 2 3 गरिदिनु त्यसपछि के हुन्छ यसमा Cu प्लस O CuO प्लस HNO कति हुन्छ यो CuNO3 को ट्वाइस प्लस वाटर बैलेंस गर्ने यहाँ +2 यहाँ 3 छ भने यसलाई पनि 3 ले मल्टिप्लाई हुन्छन् किनभने यहाँ सिंगल छ यहाँ 3 वटा छन् यहाँ 3 छ भने यहाँ पनि 3 ले मल्टिप्लाई गरिदिनु किनभने यो बैलेंस गर्नुपर्छ र जुन फाइनल प्रोडक्ट छ नि यो पनि बैलेंस हुनुपर्छ यो अक्सिजन कट्यो यो कपिक साइड कट्यो अब कति हुन्छ यो 6 2 8 HNO3 प्लस कपर to give 3CuNO3 को ट्वाइस प्लस 2NO प्लस कति हुन्छ वाटर कति 3 4 वाटर बैलेंस 8 वटा हाइड्रोजन छ र यो डाइल्युट र कमसँग के गरेपछि प्रोडक्ट फरक हुन्छ कम नाइट्रिक एसिड डाइल्युट नाइट्रिक एसिड कम सल्फ्यूरिक एसिड युज गर्यो भने के हुन्छ फरक यहाँ प्रोडक्ट देखाएको छ केसँग कपरसँग गरेको यसले क्लोरिनसँग रिएक्सन गरेपछि के हुन्छ क्लोरिनसँग रिएक्सन गरेपछि हैन कपर इज ट्रीटेड विथ क्लोरिन टु गिभ CuCl2 reaction with chlorine CuCl2 भएको छ र जति रिएक्सन थियो हामी पढिसकेको यो हामीले जति काम लाग्नु पर्ने हो त्यो पढेको हो अब नि यसको युजमा आउँछन् कपरलाई केमा युज गरिन्छन् नम्बर 1 यसलाई इलेक्ट्रिसिटी सजिलै पास गर्न सकिन्छ किनभने इट इज गुड कंडक्टर अफ हीट एन्ड इलेक्ट्रिसिटी it is used in wire and electrical applicable सेकेन्ड मा यसलाई इलेक्ट्रोप्लेटिङ को फर्ममा पनि युज गर्न सकिन्छ किनभने पोलिस लगाउनु पर्यो टल्काउनु पर्यो it is used in electroplating कपरबाट के बनाइन्छन् भाँडाकुँडा बनाइन्छन् युटेन्सिल it is used different
डिफरेंट फॉर्म्स ऑफ युटेन्सिल डिफ्रेन्ट किसिमका के गरिन्छन् बाटाकुटा बनाइन्छन्। हाम्रो 3-4 वटा भनेको यो युज अफ कपर भएको। यो च्याप्टर चाहिँ हाम्रो सकेसम्म सकिसक्यो, सानो छ ल।